90 देखि 110 दिनसम्म हरेक दिन त्यो परिवारको सदस्य जस्तै हो, हरेक मकैको बोट पनि परिवारको सदस्य हो। त्यही लगायत तपाईँहरूले धान उत्पादन गर्नुहुन्छ, तपाईँहरूले आलु उत्पादन गर्नुहुन्छ र बारीमा चाहिँ जुन किसिमले उत्पादन गरेर बजारलाई चाहिँ एक किसिमले सुदृढ बनाउने र जुन माग र आपूर्ति बिचको सन्तुलन मिलाउने काममा जुन महत्त्वपूर्ण योगदान गर्नुभएको छ त्यसको लागि धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। सर्वप्रथम यो जुन हिर्मिनिया छ यस आसपासमा चक्लाबन्दी गरेर त्यसमा चाहिँ पकेटको किसिमले उत्पादन गर्ने गरी जुन पिएमपीले तपाईँहरूलाई सपोर्ट पनि गरेर जुन कार्यक्रम चलाएको छ र त्योसँग जोडिएर अरू कृषकहरूले त्यो जुन प्लट बाहेक अरू ठाउँमा पनि जुन किसिमले बिउ बिजन त्यस पछाडि तपाईँको यो कस्टमाइरिङ सेन्टर स्थापना गरेर चाहिँ साधनहरूको व्यवस्था लगायत अन्य जुन स्रोत साधनहरूको व्यवस्थापन भएको छ त्यसको लागि पनि पिएमपी कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले धेरै भन्नुपर्ने छैन, तपाईँहरू आफै जुन खटिरहनु भएको छ उहाँ तपाईँहरूलाई बढी कुरा थाहा छ के कुरामा समस्या हुन्छ भन्ने। दुईवटा कुरामा चाहिँ तपाईँहरूको कन्सर्न थियो, त्यो कन्सर्न मैले तपाईँहरू यहाँ अघि कुरा नउठाउँदै पहिला सोधेँ, मैले म आउँदै गर्दाखेरि बाटोमै सोधेँ तपाईँहरूलाई। नम्बर एक कुरा मैले हाम्रो के छ खाद मल खाद्यको अवस्था के छ भनेर पहिले हिजो अस्ति फ्राइडेदेखि नै सोधिरहेको छु। उहाँहरूले हामीसँग उपलब्ध छ, कृषक सहकारी आउनुभयो भने सहकारी थ्रु जान्छ, गभर्मेन्टले सब्सिडीमा दिएको मल हामी यहाँ चाहिँ बाँकीमा उपलब्ध छ अहिले युरिया, अर्को मल चाहिँ हाम्रो 15 गतिबाट आउँछ भन्नुभएको छ। त्यो मल चाहिँ आफ्नो सहकारी थ्रु जुन लिने मल छ त्यसलाई चाहिँ खादलाई चाहिँ समयमै लिइदिनु होला, उहाँहरूले नलिएर पनि कहिलेकाहीँ समस्या भएको छ भन्नुभएको छ। अहिले चाहिँ ताजा अवस्थामै त्यो जुन युरिया छ त्यसको चाहिँ समस्या छैन भन्नुभएको छ। र पालिका वाइज कति लिनुभयो र कति लिनु भएनको तथ्याङ्क पठाइदिनुहोस् भनेको छु मैले, अहिले पनि आइपुगेको छैन अहिलेसम्म, त्यो चाहिँ तपाईँहरूले गरिदिनु होला। रह्यो चाहिँ तपाईँको त्योसँग रहेको फेसिलिट गर्ने कुरा, जस्तो जुन बेला चाहिँ तपाईँको बजारमा अभाव हुने अरू हुने बेलाको केही फेसिलिटहरूका कुरा पटक पटक पहिला पनि आएका छन्, अहिले हामीसँगै मल उपलब्ध भएकै बेलामा त्यो कुरा थप गइरहनु परेन। अब दोस्रो कुरा चाहिँ बिजुलीको विषय छ, मैले पनि सोधेँ, म आउँदा आउँदै सोधेको, अरू ठाउँ हाम्रो त अब नेपालगञ्जको ठाउँ ठाउँमा बाँकेको ठाउँ ठाउँमा चाहिँ बिजुलीको समस्या छ, नेपालगञ्जमै समस्या छ अझ बढी। त्यसमै पनि पछिल्लोपल्ट चाहिँ राप्ती सोनारीको कुनै ठाउँमा चाहिँ ट्रान्सफर्मर राखेपछि उताको व्यवस्थापन भयो भनेर भन्नुभएको थियो विद्युत प्राधिकरणले। त्यसै गरी मैले यहाँको पनि समस्या सुने, हामी जुन कार्यालय प्रमुखहरू हुनुहुन्छ योसँग जोडिएका मसहित विद्युत प्राधिकरणको हामी पक्कै पनि यो छलफल गर्नेछौँ, कसरी चाहिँ कृषकलाई सहजीकरण हुन्छ त्यो कुरामा जहिले पनि हामीले गर्ने सहजीकरण रहन्छ नै। त्यो लगायत तपाईँहरूले गरेको जो जुन काम छ तपाईँहरूले निरन्तर रूपमा गरिरहेको कामको लागि फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु।